आजको विषयवस्तु मनी प्लान्ट। घरमा मनी प्लान्ट रोप्दाखेरि पैसा आर्जन हुन्छ भनेको हामीले सुनेका छौँ। आज कुरा गरौँ पैसा कसरी आर्जिन्छ र कसरी यसले हाम्रो घरमा राम्रो वातावरण आउँछ त्यो वातावरणको बारेमा पनि बुझौँ। जस्तै घरमा एउटा सबभन्दा पहिले समाजको कुरा गरौँ न, समाजबाटै यसलाई भनिएको छ कि यो घरभित्र लगाइने मनी प्लान्ट यदि लगाइयो भने पैसा राम्रो कमाइ हुन्छ। अर्थात् जति जति मनी प्लान्ट हुर्कन्छ फैलन्छ उत्ति नै घरमा समृद्धि भित्रिने मान्यता छ। मनी प्लान्ट खासमा एक लहरे वनस्पति हो, यो इन्डोर अर्थात् घरभित्रै रोप्न मिल्ने प्रजातिको बिरुवा हो। मनी प्लान्ट पानी वा माटो दुवैमा रोप्न मिल्छ। फेरि अब इन्डोर प्लान्टको रूपमा लगाउँदा यसले घरमा शोभा पनि दिने भयो। अब जो मानिसहरूले हामी घर बाहिर लगाउँछु भन्नुहुन्छ भने पनि लगाउन पाइयो, तर घरभित्र लगाउँदा विशेष किसिमको एउटा आकर्षण यसले बढाउँछ, सजावट राम्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई भित्र लगाउँदा राम्रो केही यसमा यसका फाइदाहरूको कुरा पनि गरौँ। वास्तविकता के हो त, अब घरभित्र लगाइने बोट बिरुवाहरूले हामीले सुनेका है, अब घरभित्र लगाउँदाखेरि ऊर्जाको रूपमा सकारात्मक ऊर्जा उनले प्रवाह गर्छन्। अब यो किसिमको प्लान्ट यानि कि मनी प्लान्ट लगाउँदाखेरि घरमा एक किसिमको स्वरूप नै यसले अलिकति परिवर्तन गर्छ। त्यो मेन्टली पनि हुनसक्छ, फिजिकली पनि हुनसक्छ, भौतिक र बौद्धिक रूपमा दुवै रूपमा यसले त्यो परिवर्तन ल्याएको हुन्छ। अब मनी प्लान्ट हेर्दाखेरि एकदम साधारण टाइपको बिरुवा हो, त्यसमा कुनै एकदमै नौलोपन केही छैन तपाईँले देख्ने अथवा हेर्ने हिसाबले। अब एउटा पुरानो मान्यता छ कि घरभित्र मनी प्लान्ट लगाउनाले घरमा धनको एक किसिमको एउटा बढोत्तरी नै हुन्छ, अनि वास्तुको शास्त्र अनुसार यो प्लान्ट लगाउँदाखेरि केही नियमहरू पालना गर्नुपर्छ, त्यो नियमको पालना भयो भने राम्रो र सकारात्मक यसले काम गर्छ। जस्तै कि मैले आफ्नो विचारमा सुनेको बुझेको दाम्पत्य जीवन एकदम राम्रो बनाउँछ। नवविवाहित जोडी कोही छ भने घरभित्रको यो प्लान्टले सम्बन्ध राम्रो बनाउँछ, सुमधुर सम्बन्ध बनाउने भन्ने कुरा मान्यता छ। अर्को कुनै कारणवश मनमुटाव भएको छ, खटपिट भएको छ भने त्यो कुरामा पनि यसले लामो समयसम्म त्यसलाई फेरि त्यो रिलेसनलाई बिग्रन दिँदैन, चाँडै त्यो मिलाइहाल्छ। किन त्यो वातावरण नै यसले सकारात्मक बनाइहाल्छ कि, तपाईँ घरभित्रको वातावरण सकारात्मक जस्तो जति भयो त्यति नै तपाईँको एउटा सम्बन्ध व्यवहार तपाईँको हरेक कुरामा तपाईँको त्यो एउटा यसले दिन्छ तत्त्वहरूबाट आफ्नो एउटा कुनै ऊर्जा हुन्छ होला अथवा केही न केही त हुन्छ होला नि, जसले गर्दाखेरि हाम्रा पुर्खाहरूले भनेका भन्दै आएका थिए अथवा भन्दै आएका छन्। तर ध्यान दिने कुरा के हो भने यसको यो प्लान्टलाई पूर्व पश्चिम दिशामा लगाउनु हुँदैन। तपाईँ घरको पूर्व पश्चिम दिशा जो छ नि त्यो पूर्वदेखि पश्चिम दिशातिर यसलाई लगाउनु हुँदैन, त्यो दिशा बाहेक लगाउनुहोस्। अब अर्को मान्यता के छ भने धन सम्पत्तिको यसमा वृद्धि हुन्छ अरे। अब मनी प्लान्ट अब जति हरियो जति उसको पातहरू बढ्दै जान्छन्, तपाईँको जति लम्बिँदै जान्छ उसको वृद्धि जति हुँदै जान्छ त्यति त्यति तपाईँ घरमा आर्थिक स्थितिको एउटा जग पनि बलियो हुन्छ भन्न भनिएको छ। अधिकांश मानिसको के छ भन्दाखेरि सोच र एउटा मान्यता यो प्लान्ट घरभित्र लगाएर अरू कुनै पनि दिशामा लगाउने तर उत्तर पूर्व पश्चिम दिशामा लगाउने होइन भने पूर्व पश्चिम दिशा बाहेक अरू ठाउँमा लगाउँदाखेरि यसको यसले काम गर्छ, यसको ऊर्जाले काम गर्छ, त्यो ऊर्जाले हामी हाम्रो घरमा पैसाको एउटा बढोत्तरी गराउँछ। तर एउटा लोकप्रिय धारणा पनि यसमा के छ भने मनी प्लान्टको सरसफाइ अथवा यसको यसको कहिलेकाहीँ पात पहिला हुन्छ नि, त्यो पातहरू निकालेर फाल्ने काम हुन्छ नि, त्यो फाल्ने काम घर बाहिरको मान्छेले गरेमा त्यस घरमा पैसा अधिक मात्रा आउने, अधिक मात्रामा बर्सिने, अधिक मात्रामा त्यो हुने अथवा वृद्धि हुने गर्छ अरे।
त्यस कारणले गर्दा तपाईँ घरमा मनी प्लान्ट छ भने त्यसको पात पहेँलो भएको छ भने बाहिरको मान्छेलाई आएर त्यो पात उसले फ्याँक्यो भने फाल्यो भने तपाईँ घरमा पैसा हुने भयो। यो कुरालाई बुझिराखौँ। अर्को भनेको घरभित्रको हावा पनि शुद्ध बनाउँछ। अब यो कुरा त मान्नु किन पर्छ भन्दा वैज्ञानिकले परीक्षण गर्दाखेरि पत्ता लाग्यो कि घरभित्र मनी प्लान्ट लगाउँदाखेरि यो इन्डोर प्लान्ट हो, फेरि इन्डोर प्लान्टलाई घरभित्र लगाउँदा हावा शुद्ध हुन्छ भन्ने कुरा त हो, किनकि यो एयर प्युरिफिकेसन प्लान्टभित्र पनि पर्छ। जो नासाले रेकमेन्ड गरेका प्लान्ट छन् त्यसमा 9-10 प्लान्टमध्येमा एउटा प्लान्ट यो पनि हो। मनी प्लान्टले हावामा पाइने जुन भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्स हुन्छन् त्यसलाई हावासँग फिल्टर गर्न मद्दत गर्छ। यो बाहेक अब्यान्जिन, फर्मल डिहाइड्रेट जस्ता तत्त्व पनि यसले मार्छ। यदि कुनै व्यक्तिलाई निद्राको समस्या छ भने मनी प्लान्ट लगाउनेले यस्ता समस्याबाट मुक्ति पाउँछन् भन्ने पनि एउटा आफ्नो भनाइ छ। अर्को तनावबाट मुक्ति हुन्छ। तनावग्रस्त व्यक्तिहरूलाई यो सुन्न पर्ने कुरा, जस्तै वैज्ञानिक मान्यताअनुसार मनी प्लान्ट घरभित्र कम्प्युटर टेबल टेलिभिजनसँग वा भान्सा कोठामा लगाउनाले मानसिक समस्याबाट मुक्ति मिल्छ। मनी प्लान्टले डिप्रेसन, तनाव र चिन्ता आदिबाट मुक्ति दिन्छ। यदि तपाईँ मानसिक सुख शान्ति चाहनुहुन्छ वा तनावमुक्त भएर बस्न चाहनुहुन्छ भने तपाईँले आफ्नो घरभित्र मनी प्लान्ट लगाउनुपर्छ। अब यो मनी प्लान्ट लगाउने भन्ने कुरा त आइहाल्यो। अब त्यसपछि तपाईँको लागि अर्को कुरा र अन्तिम कुरा, मनी प्लान्ट लगाउनाले लगाउने एउटा सही तरिका पनि हुनुपर्छ। फेरि जस्तै मैले माथि भनेको थिएँ, पूर्व पश्चिम दिशामा लगाउनु हुँदैन भने मनी प्लान्टलाई त्यो बाहेक जहिले पनि दक्षिण पूर्वको दिशामा लगाउनुपर्छ। पश्चिम पूर्वको दिशामा लगाउनु हुँदैन, दक्षिण पूर्वको दिशामा लगाउनुपर्छ। कहिले पनि उत्तर वा पूर्व पश्चिम दिशामा लगाउनु हुँदैन। दक्षिण पूर्व दिशामा भगवान गणेशको वास हुन्छ, त्यसैले यो ठाउँमा मनी प्लान्ट लगाउनाले घरमा सुख समृद्धिमा बढोत्तरी हुन्छ। अर्को कुरा, उत्तर पूर्व सबैभन्दा नकारात्मक ठाउँ मानिन्छ, त्यसैले यो दिशामा मन्दिर वा तुलसीको बिरुवा मात्र लगाउनुपर्छ। मनी प्लान्टलाई कहिले पनि घर बाहिर लगाउनु हुँदैन। यो घरभित्र लगाउँदा लाभ मात्र लाभ मिल्छ, बाहिर लगाउनु भयो भने घर बाहिर भयो त्यो। मनी प्लान्टलाई कहिले पनि सुक्न दिनु हुँदैन। फेरि पानीको कमीले पातहरू पहेँलो हुने बित्तिकै निकालेर फाल्नुहोस्। मान्यताअनुसार मनी प्लान्टको पात माथितिर बढ्छ, त्यसैले यसको पातले कहिले पनि जमिन छुनु हुँदैन। जमिन छुनु भनेको तपाईँको घरमा नराम्रो सङ्केत पनि आउँछ भन्ने बुझ्नुपर्छ तपाईँले। यो बाहेक अब यसको मनी प्लान्टको कारणले गर्दाखेरि घरमा एउटा सकारात्मक ऊर्जा प्रभाव भएकोले गर्दाखेरि तपाईँको घरमा पनि सकारात्मक ऊर्जाको प्रभाव हुन तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँले यो प्लान्टलाई आजै खरिद गर्नुहोस्। अनि खरिद गरेर घरमा लिएर राख्नुहोस्, कि पानीमा कि माटोमा, यो दुवैमा फल्छ, दुवैमा यो यसले यसको वृद्धि हुन्छ। सकभर माटो छैन भने, अब सहरतिर हुनुहुन्छ अनि माटोको अलिकति अभाव हुनसक्छ, त्यस्तो कुरामा तपाईँले गमला किन्नु पऱ्यो, माटो लिनु पऱ्यो, अब त्यसमा तपाईँलाई अलिकति त्यहाँ खर्च पनि हुन्छ भने जस्तो लाग्छ। अब तपाईँलाई त्यस्तो छ भने तपाईँले एउटा बोतल पानी खाने बोतल अथवा एउटा जुनसुकै कोल्ड ड्रिङ्कको बोतल अथवा रक्सी बियरको बोतललाई सफासँग धोएर त्यसमा तपाईँले पानी राखेर प्रयोग गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँको घरमा राम्रो वातावरण बन्नेछ, राम्रो ऊर्जा दिनेछ, पैसाको राम्रो समृद्धि हुनेछ भन्ने भनाइ छ। त्यो भनाइ हाम्रो गलत पनि छैन, किनकि त्यो भनाइलाई काट्न पनि सकेको छैन वैज्ञानिकहरूले। त्यसैले गर्दा तपाईँले यसलाई आफ्नो घरमा चाँडै ल्याएर राख्नुहोस्। धन्यवाद।